टमाटर अनि पिठो मासु ल्याइराख्छु सबै नभन्ने भन्नुहुन्छ अरे मैले चाहिँ सबै भनिदिएँ है नानी कसको मोबाइल हो कहाँ लग्ने हो त ए पैसा हालिदिनु भएको थियो त्यही भएर निकालेको पैसा यता स्कुल कुटी म यतै लकडाउन अहिले दिएर खोल्छ लड़का क्या करते हैं तुम सनसेट बाकी नहीं भाई के पाक्यो दिदी मासु पकाइदिनुहुन्छ है दिदी चाहिँ केसको मासु ए बाख्राको मासु खाने हो या यही बस्ने हो ओहो नि पान भर्न जाँदै हुनुहुन्छ दिदी चाहिँ भर्खर बजारबाट आएर अलिअलि त्यस्तै नानी बहिनी किन बसेपछि नानी बाजी पराउनुहुन्छ म चाहिँ पिठो सोध्न जान्छु बाख्रा चाहिँ हाम्रो अङ्कल आन्टीको खोर यता चाहिँ मिल्छ मिल बाजे हामीलाई पिठो बनाइदिनु भएको हामीलाई पिठो बनाइदिनु भएको हो र ए हो नि ल ल हुन्छ भोलितिर इच्छरै बनाइदिनु होला इच्छर दिन लान्छौँ है ल ल हुन्छ हुन्छ चाहिँ आन्टीको खोर आन्टीहरू हुनुहुन्छ तल जानुहुन्छ एकछिन भेट्नु जान्छौँ आन्टीलाई कति राम्री पाठी दुईटा जुम्ले पायो क्या यसले सान्न कि खेलेपछि हुन्छ जाइनहरूको खेल हुँदैछ के छ उठ हाम्रो घर जाम है मेरो घर जाम लिने गर्ने आएको त्यो सब केही पनि लगेन
मासु चाहिँ लाग्छ मलाई त्यस्तो छ अहिले चाहिँ केही पनि लाग्न पाएन पिसाइदिँदा रहन्छ त्यसपछि अब के चाहिँ लाग्ने भनेदेखि हाम्रो गाउँघर तोरी फुल्यो तोरी फुल्यो झन् किन अरू सनसेट भइसकेपछि ओभर हुन्थेन हुन्छ है के चाहिँ दिसो लिनाको मध्येमा टमाटर देखाउँछु यहाँ कस्तो छ छ टमाटर किनेर हुन्छ मान्छे हुनुहुन्न क्या अब चाहिँ यसरी चाहिँ पुरै पराले खाने हरियो छ नि क्या तरकारी टमाटर नानीको बाउ टमाटर टिप्न तर खासै पाकेकै छैन झन् तपाईँ कति बेर राम्रो पाक्यो होइन कुहिया पाकेको छैन टमाटर किनेर आइसक्यौँ चोरेर हिँडेर अहिले त्यहाँ मान्छे मासु भएसँग खानु भने भएन यस्तो भयो के गर्नु